हेलो नानी बाबुहरू, आज म फेरि तिमीहरूलाई कोर्डिनेट ज्योमेट्रीकै सर्कल टपिकमा क्वेसन नम्बर 6 लिएर आएको छु। यो पनि हाम्रो सर्ट क्वेसन नै रहनेछ हैन। अब यो बनाउनुभन्दा अगाडि मेरो युट्युब च्यानल वीरेन्द्र थापा 2877 और थापा शर्मा गइकन मेरो युट्युब च्यानललाई लाइक सब्स्क्राइब सेयर पनि गरिदिनु। आफू पनि पढ्नु, आफ्ना साथीहरूलाई पनि पढ्न लगाउनु। मेरो युट्युब च्यानलमा धेरै राम्रो राम्रो क्वेसनहरु मैले बनाएको छु हैन। सबैलाई हेल्पफुल हुने चाहिँ मेरो क्वेसनबाट र सी मा आउने क्वेसन 99% म ग्यारेन्टी दिन्छु कि यस्तै क्वेसनहरु सी मा आउने हो। ल अब क्वेसन नम्बर 6 तिर जाउँ। इफ द रेडियस अफ द सर्कल x² + y² - 4x - 6y - k = 0 इज 4। अब यो सर्कलको इक्वेसनको रेडियस कति भनेछ त्यसले 4 छ भने फाइन्ड द भ्यालु अफ k। अब यसबाट हामी के निकाल्न छौं, के निकाल्दै छौं है त। ल यसलाई कसरी बनाउने हेर्दै जाऊ। सोल्युसन here the equation of the circle x² + y² - 4x - 6y - k = 0। अब यसमा पहिले हामीले के निकाल्ने, सेन्टर निकालौं। के निकाल्ने, सेन्टर। सेन्टर अफ द सर्कल -1/2 फर्मुला अब सबै नानी बाबुलाई याद भइसक्यो होला। कोएफिसिएन्ट अफ x -1/2 कोएफिसिएन्ट अफ y इज इक्वल्स टू -1/2 कोएफिसिएन्ट x भनेको -4 कोएफिसिएन्ट y इक्वल्स टू -6 माइनस माइनस कैंसिल भयो। 2 2 जा 4 2 3 जा 6 2 र 3 यो आयो। अब रेडियस अफ द सर्कल इक्वल्स टू √g² f² - c। अब g भनेको 2 को स्क्वायर, f चाहिँ 3 को स्क्वायर, c भनेको -k माइनस माइनस प्लस k। अब हामीलाई रेडियस कति दिएको छ यसले 4। अब यता सल्भ गरौँ। अब यो और 4 इक्वल्स टू √k प्लस 2 को स्क्वायर 4 3 को स्क्वायर 9 9 + 4 13। अब हामी के गर्छौं यसमा स्क्वायरिङ बोथ साइड्स। अब स्क्वायरिङ अन बोथ साइड। अब बोथ साइड गर्दा 4 को स्क्वायर यो हो √k + 13 होल स्क्वायर। स्क्वायर यो √k भयो क्यान्सल। 4 को स्क्वायर 16 इक्वल्स टू k + 13। 13 लाई लेफ्ट तिर ल्याउँदाखेरि 16 - 13 इक्वल्स टू k। देयरफोर k इक्वल्स टू 3। यो चाहिँ यसको आन्सर हैन। ल हेर नानी बाबुहरु, अब मैले यो सर्कलको इक्वेसनबाट पहिले सेन्टर रेडियस निकाल्ने बताएँ हैन। दोस्रोमा अननोन भेरिएबल सर्कलको इक्वेसनबाट सेन्टर दिए भने त्यसबाट a र b को भ्यालु निकाल्ने क्वेसन यसभन्दा अगाडिको क्वेसनमा बताएको छु। अनि यो क्वेसनबाट चाहिँ सर्कलको इक्वेसनबाट रेडियस 4 दिएको छ भने पहिले सेन्टर निकालौँला, फेरि रेडियसबाटलाई स्क्वायरिङ बोथ साइड गरेर फेरि हामी कसको भ्यालु निकाल्ने छौं, k को भ्यालु निकाल्ने छौं। बुझ्यो नि कसरी निकाल्ने k को भ्यालु। पहिले सेन्टरबाट निकाल्ने, सेन्टरबाट रेडियस गर्ने। रेडियस दिएको छ हामीलाई 4, यसलाई अलि सिम्प्लिफाई गर्यौं 13 हुन्छ। फेरि स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि
रुट क्यान्सल भएर k + 13 k लाई लेफ्ट लग्दाखेरि -13 16 - 13 कति हुन्छ 3 बुझ्यो नि ल हेर नानी बाबुहरु यस्ता क्वेशनहरु आयो भने अरु ठाउँमा कुनै ठाउँमा देख्लाउ किताबमै देख्लाउ आफ्नो बुकहरुमा अब त पब्लिकेसन धेरै भएर विभिन्न टाइपको क्वेशनहरु बनाइराखेका हुन्छन् अब यस्तै क्वेशनहरु पनि भेटिएला हैन प्र्याक्टिस बुकमा त भेटिने नै हुन् यस्तै क्वेशन आफ्नो किताबहरुमा पनि भेटेला यस्ता क्वेशनहरुलाई मैले यसरी बनाउनु पर्छ भन्ने कुरा याद पनि राख्नु मेरो YouTube च्यानल लाइक सब्स्क्राइब शेयर पनि गरिदिनु थ्यांक यू यसलाई एकचोटी हेर्दै गर त